नमस्ते छिटै डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु अनि आज चाहिँ म एकदमै स्पेशल गाजरको हलवाको रेसिपी सजिलो तरिकामा शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। गाजरको हलवा बनाउनको लागि सबैभन्दा पहिला तातो कराईमा 1 टेबलस्पुन घिउ तताउने। यहाँनिर मैले आधा किलो गाजरलाई ग्रेट गरेर राखेको छु। तपाईहरुले पनि ग्रेट गर्न सक्नुहुन्छ अथवा मसिनो गरेर काट्न पनि सक्नुहुन्छ। यो तातो घिउमा मैले यो गाजरलाई राख्दै छु। अब यो ग्रेटेड गाजरलाई चाहिँ यो तातो घिउमा एकछिन भुट्न पर्छ। यसरी भुट्दाखेरि चाहिँ यो गाजरको अलिक कलर चेन्ज भएर आउँछ। गाजरलाई मैले यहाँनिर 2 मिनेट भुटेको छु। 2 मिनेट बाद यहाँनिर मैले 3 वटा सुकमेल एड गर्न लागेको छु। यदि तपाईहरुले पाउडर युज गर्नु हुँदैछ भने तपाईहरुले पाउडर पनि युज गर्न सक्नुहुन्छ, तर पाउडर चाहिँ अन्तमा युज गर्नु होला। अब यसलाई कभर गरेर 2 मिनेट पकाउने। 2 मिनेट भइसकेको छ। अब मैले यहाँनिर कभर खोल्न गए। कभर खोलेर फेरि एकपल्ट म राम्रोसँगले यो गाजरलाई भुट्छु। भुटिसकेपछि मैले यहाँनिर अघि नै दुध तताएर राखेको थिएँ। 1 लिटर फुल फ्याट क्रिम हो। एकदमै यसरी क्रिम बसेको दुध छ। यो एकदमै बाक्लो दुध हो। अब यो दुधलाई मैले यहाँनिर एड गर्दैछु। अब चलाउँदै यसरी गाजरलाई दुधमा मिक्स गर्ने। कभर गरेर एकपल्ट राम्रो बोइल हुन दिने। दुध हालेर यसरी गाजरलाई उमाल्दाखेरि दुध उम्लेर बाहिर पनि निस्कन सक्छ। त्यही भएर टाइममा चेक पनि गर्दै गर्नु होला। अघि मैले राखेको दुध घटेर धेरै ड्राई भइसकेको छ। अब यो गाजरको हलवा अलमोस्ट ड्राई हुन लागेको छ। अब यो स्टेजमा चाहिँ म यहाँनिर स्वाद अनुसार चिनी राख्दै छु। गाजर त्यसै पनि गुलियो हुन्छ, त्यही भएर तपाईहरुले चिनी चाहिँ अलि कम्ती मात्रामा नै राख्नु होला। चिनीलाई पनि राम्रोसँगले हलवामा मिक्स गरिदिने। चिनी हालिसकेपछि अब यसरी चलाउँदै पकाउने र एकछिन बाद हलवा यतिको ड्राई हुन्छ। यतिको ड्राई हुन्जेलसम्म चलाउँदै पकाउनु पर्छ। चिनी पनि मिक्स भएर यतिको ड्राई भइसकेपछि यहाँनिर मैले नट्सहरू राख्न गइरहेको छु। यहाँ मैले अलिकति पिस्ताचियो, अलिकति काजु र अलिकति किसमिस मैले यहाँनिर राख्दैछु। मैले अघि नै 3 वटा सलिड अलैँची अथवा सुकमेल एड गरेको छु। यदि तपाईहरुले पाउडर युज गर्नु हुँदैछ भने चाहिँ यो स्टेजमा तपाईले पाउडर एड गरेर मिक्स गर्न सक्नुहुनेछ। ल हेर्नुस् त, यहाँ गाजरको हलवा पर्फेक्टली बनिनु आँटेको छ र गाजर ओभरकुक पनि भएको छैन। अब यहाँनिर मैले अन्तमा 2 टेबलस्पुन मिल्क पाउडर एड गर्दैछु। यो दुध पाउडर बजारमा सजिलै पाइन्छ, तर यो चिया बनाउँदा अथवा कफी बनाउँदाखेरि हामीले हाल्ने दुध पाउडर चाहिँ होइन। यो डिजर्टहरू बनाउने दुध पाउडर हो। त्यही भएर तपाईहरुले अलिकति ध्यान पुर्याएर एड गर्नु होला यदि एड गर्नु हुँदैछ भने। नभए यो नराख्दा पनि हुन्छ। अथवा तपाईहरुले मावा एड गर्नु चाहनुहुन्छ भने मावा पनि एड गर्न सक्नुहुन्छ। गाजरको हलवामा मावा एड गर्नुभयो भने एकदमै मिठो हुन्छ। नभए तपाईहरुले मावा पनि छैन अथवा दुध पाउडर पनि छैन भने यतिकै पनि एकदमै मिठो हुन्छ। एकपल्ट अवश्य नै ट्राई गर्नु होला मेरो यो रेसिपी, अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नुहोस्। फेरि मैले यहाँनिर 1 टेबलस्पुन घिउ एड गरेँ। अब यो घिउ एड गरिसकेपछि मिक्स राम्रोसँगले गर्ने। घिउ पनि मिक्स भइसकेको छ र हेर्दै कति खाउँ खाउँ लाग्दो गाजरको हलवा बनेर रेडी भएको छ। अब तातो तातो सर्भ गर्न सक्नुहुन्छ अथवा तपाईहरुले फ्रिजमा राखेर
चिसो बनाएर पनि सर्भ गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी मन पर्यो होला भनेर। मन पर्यो तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।